Shrinkala Khatiyoda, and I believe in the power of dreams. म श्रृङ्खला खतिवडा हुँ र म सपनाको तागतमा विश्वास गर्छु। मिस नेपाल वर्ल्ड श्रृङ्खला खतिवडाको कन्टेस्टेन्ट इन्ट्रोडक्सन भिडियोको यो सेन्टेन्सले मलाई स्ट्राइक गर्यो। हुन त यो भिडियोको हरेक पाटो उत्तिकै सुन्दर छ। हाम्रो देश नेपाललाई यति सुन्दर तरिकाले प्रस्तुत गरिएको छ कि सायद अन्य देशकालाई पनि लाग्दो हो नेपालमा जन्मिन पाएको भए। तर यो एक वाक्यले पुरा विश्वलाई मोटिभेट गरेको छ, इन्सपायर गरेको छ। साँच्चै नै सपनाको तागत ठुलो नै हुन्छ र सपना देख्ने के सपना पुरा हुन्छ। जस्तै हाम्री श्रृङ्खलाको आर्किटेक्ट बनिसकेकी उनलाई नेपाललाई विश्वमाझ चिनाउने धुन चढ्यो र उनी अहिले त्यो सपना पुरा गर्दैछिन्। मिस वर्ल्डमा सहभागी हुन चाइना पुगिसकेकी उनीमाथि अहिले पुरा विश्वको नजर परेको छ। मिस नेपाल श्रृङ्खला खतिवडा अहिले मिस वर्ल्ड 2018 की दावेदार प्रतिस्पर्धी मध्ये की एक हुन्। कति साइट्सले गरेको सर्वे अनुसार उनी टप 10 कन्टेस्टेन्टमा पर्न सफल भएकी छिन्। यसले अझ आशा बढाएको छ। मिस वर्ल्डको ताज नेपाल भित्रन्छ कि भन्ने। चाइना प्रस्थान गर्दा उनले नेपालको झण्डा बोकेको तस्बिर पोस्ट गर्दै नेपाललाई गर्ववान्वित बनाउने वाचा गरेर गएकी थिइन्, जुन वाचा उनी पुरा पनि गर्दैछिन्। उनको इन्ट्रोडक्सन भिडियोको अर्को सशक्त पाटो हो आमा र बाबा शब्दको प्रयोग। पुरा अङ्ग्रेजी भाषामा रहेको अडियोमा मात्र आमा र बाबा नेपालीमा भनिएको छ। जुन देशले आफ्नो भाषा संस्कृतिको जगेर्ना गर्छ त्यो देश नै समृद्ध बन्छ। आमा र बाबा यो शब्दलाई उनले विश्वमाझ परिचित बनाइन्। बधाई छ उनलाई। सगरमाथा र भगवान बुद्धको भूमिबाट लजालु केटीहरूको नसुनिएको आवाज, गोर्खालीको वीरताको गाथा, अहिलेका स्वतन्त्र नारीहरूको तागत र 3 करोड नेपालीको गर्ववान्वित इतिहासलाई विश्वमाझ परिचित गराउन पुगेकी छिन् श्रृङ्खला। उनको भिडियोको अन्त्यमा लेखिन्छ, कुनै पनि सपना तिम्रो लागि ठुलो होइन यदि तिमी त्यो सपना साकार बनाउन लागि पर्छौ भने। श्रृङ्खला सँगै पुरा नेपालीले देखेको सपना विश्व सुन्दरीको ताज नेपाली चेलीले पहिरिने। यसका लागि लेट्स वोट फर हर। यदि मल्टिमिडिया च्यालेन्जमा जिते बस नेपालको स्थान टप 40 सुरक्षित हुनेछ। ताज भले श्रृङ्खलाले पहिरेकी हुन् तर उनको जितसँग पुरा नेपाल र नेपालीको जित गाँसिएको छ। बेस्ट विशेस श्रृङ्खला, यु मेकिङ अस प्राउड। नाउ लेट्स ब्रिङ द क्राउन होम।